ओके, योभन्दा पहिला हामी एडिसन प्रोबेबिलिटी चाहिँ एडिसन ल अफ म्युचुअल एक्सक्लुसिभ इभेन्ट भएका छौँ। अब मल्टिप्लिकेसन ल अफ प्रोबेबिलिटी कन्सेप्ट नम्बर 2 है त। कन्सेप्ट नम्बर 2 मा छ मल्टिप्लिकेसन ल अफ प्रोबेबिलिटी। एकदम भिडियोलाई ध्यान दिएर एकदम आफूले रियलाइज गर्नु होला है, यो रियल लाइफमा सम्झेर रिलेट गरेर भिडियोलाई मजाले ध्यान दिएर हेर्नु होला अन्तिमसम्म। मल्टिप्लिकेसन ल अफ प्रोबेबिलिटीमा के हुन्छ भने मोस्ट अफ इभेन्ट्स आर 2 or more टाइम एक्जिस्ट। यहाँ इभेन्टहरूको चाहिँ 2 वा 2 भन्दा बढीचोटि चाहिँ हुन्छ क्या। योभन्दा पहिला एडिसन लमा चाहिँ के हुन्थ्यो भन्दा इभेन्टहरू प्रायः एकचोटि मात्र हुन्छ, प्रायः होइन सबै एकचोटि हुन्छ है। मल्टिप्लिकेसन लमा चाहिँ सबै 2 वा 2 भन्दा बढीचोटि हुन्छ। अनि मल्टिप्लिकेसन ल 2 खालको हुन्छ फेरि, इन्डिपेन्डेन्ट इभेन्ट र अर्को डिपेन्डेन्ट इभेन्ट भन्ने 2 खालको हुन्छ। यसलाई राम्रोसँग एनालाइसिस गर्नु होला। अब इन्डिपेन्डेन्ट इभेन्ट भनेको के हो त भन्दा फर्स्ट इभेन्ट अफ प्रोबेबिलिटी डज नट इफेक्ट द सेकेन्ड इफेक्ट अफ प्रोबेबिलिटी एन्ड सो अन। यहाँ के भन्यो भने यसलाई इक्जाम्पलबाट बुझौँला है त। यहाँ मैले एउटा इक्जाम्पल दिएको छु, अनिल थ्रू अ डाइस 2 टाइम्स। एउटा डाइस रहेछ अनि डाइसको माथि पोट हुन्छ, तिर्की यहाँ चौका होला है। एउटा डाइस रहेछ है, अनि यो एउटा डाइसलाई चाहिँ 2 चोटि रोल गर्यो, 2 चोटि थ्रू गर्यो। यहाँ पहिलोचोटि रोल गर्दा 1, वाट इज द प्रोबेबिलिटी अफ गेटिङ 1 इन फर्स्ट एन्ड 6 इन सेकेन्ड। पहिलोचोटि रोल गर्दा चाहिँ 1 आउनु पर्यो, अनि दोस्रोचोटि रोल गर्दा चाहिँ 6 आउनु पर्यो। भनेको फर्स्टचोटि रोल गर्दा प्रोबेबिलिटी अफ 1 भनेको कति हुनु पर्यो, जम्मा 6वटा, यसको स्याम्पल स्पेस 6वटामा एउटा एक्का हुन्छ। यो बुझ्नु भएन, यो बुझ्नुभयो कि भएन, यसरी बुझ्नुहोस्। स्याम्पल स्पेस पहिला बुझ्नु होला, स्याम्पल स्पेस यो 6 कसरी भयो भनेर। स्याम्पल स्पेस कसरी हुन्छ भने तपाईँको डाइसमा एक्का, दुक्की, तिर्की, चौका, पन्जा, छक्का यति हुन्छ है। भनेको जम्मा 6वटा हुन्छ, त्यही भएर टोटल स्याम्पल स्पेस भनेको 6वटा। 6वटामा पहिलोचोटि रोल गर्दा आउने प्रोबेबिलिटी त एउटा एक्का आउने त एउटै हो नि त, जम्मा भएको एकै एउटा हो। त्यही भएर यहाँ पोट आउने प्रोबेबिलिटी चाहिँ 6वटामा एकचोटि हो है, तेरो 1/6 हुन्छ। अनि सेकेन्डचोटि रोल गर्दा चाहिँ प्रोबेबिलिटी अफ 6 आउने चाहिँ कति हुन्छ भन्दा जम्मा सेकेन्डचोटि रोल गर्दा पनि टोटल स्याम्पल स्पेस 6 नै भयो। तर अब छक्का चाहिँ कतिवटा हुन्छ त फेरि एउटा पोटमा, छक्का भनेको फेरि एउटै हुन्छ भनेपछि पनि एउटै भयो। यहाँ के गर्यो भन्दा फर्स्ट रोल गर्दा केही पनि इफेक्ट गरेन, सेकेन्ड रोल गर्दा है फर्स्ट रोलले चाहिँ केही पनि असर गरेन सेकेन्डलाई। हो यस्तो खालको इभेन्टलाई चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट भन्यो। यस्तोमा चाहिँ मल्टिप्लिकेसन लले के भन्छ भन्दा अब यस्तो केसमा चाहिँ दुईटै प्रोबेबिलिटी आउने 1 र 6 आउने। यस्तो केसमा के हुन्छ भन्दा 1 and 6 को प्रोबेबिलिटी मल्टिप्लाई गर्नु भन्छ। भनेको फर्स्ट आउने प्रोबेबिलिटी इन्टु सेकेन्ड आउने प्रोबेबिलिटी 1/6, यसरी मल्टिप्लाई गरेर 1/36 यस्तो हुन्छ भन्छ डिपेन्डेन्टमा। अब ठ्याक्कै फेरि बुझ्नु होला है त। डिपेन्डेन्ट इभेन्टमा के हुन्छ भने फर्स्ट इभेन्ट प्रोबेबिलिटी इफेक्ट द सेकेन्ड इभेन्ट अफ प्रोबेबिलिटी। अब अघि चाहिँ इफेक्ट गरेन, अहिले चाहिँ इफेक्ट गर्यो क्या, इफेक्ट गर्यो। अघि चाहिँ डज नट इफेक्ट भएको थियो, अहिले चाहिँ इफेक्ट गर्यो। अब यसलाई पनि इक्जाम्पलमा बुझ्नु होला। A bag contains 5 black and 6 red balls. 2 balls are drawn random, one after without replacing. What is the probability of both are red balls? यहाँ के भन्यो भने एउटा ब्याग छ अरे है, अनि एउटा ब्यागमा चाहिँ जम्मा 5वटा ब्ल्याक बल, 5वटा ब्ल्याक बल अनि 6वटा चाहिँ रेड बल छ अरे, 6वटा रेड बल छ अरे। अनि 2 बल आर ड्रन ऱ्यान्डम, वान आफ्टर रिप्लेसिङ विदाउट रिप्लेसिङ। अब 2टा बललाई चाहिँ झिकेछ। पहिलोचोटि ड्र गर्दा नि के आउनु पर्यो, रेडै आउनु पर्यो, बोथ आर रेड भनेको छ। अनि दोस्रोचोटि ड्र गर्दा पनि के आउनु पर्यो, रेडै आउनु पर्यो। पहिलोचोटि ड्र गर्दा रेड आउने प्रोबेबिलिटी कति हुन्छ भन्दा 6वटा रेड हो। टोटल बल
अनि रेड बल भनेको रेड बल भनेको 6 वटा, टोटल बल भनेको 6 + 5 वटा, 5 वटा अर्को ब्ल्याक बल पनि छ भनेको 6/11 भयो है। फर्स्ट ड्रमा रेड बल आउने प्रोबेबिलिटी। अनि सेकेन्ड ड्र गर्दा अब यहाँ के हुन्छ भने फर्स्ट ड्र गर्दा यदि यहाँ 6 वटामा एउटा रेड बल आयो भने त अब एउटा रेड बल त हातमा हुने भयो, यहाँ विदाउट रिप्लेसिङ भनेको छ। एउटा बल तपाईँको हातमा आयो नि त, यहाँबाट एउटा बल बाहिर निस्क्यो, एउटा रेड बल बाहिर निस्क्यो भनेपछि अब बाँकी भित्र कतिवटा बल रह्यो, टोटल बल 5 प्लस रेड बल पनि एउटा घटेपछि 5, टोटल बल 10 वटा बल भित्र बस्यो। अब भित्र 10 वटा बल बसेपछि रेड एउटा निस्किसक्यो भने अब रेड बल पनि कतिवटा भयो, 5 वटा भयो नि त, 5 वटा। यहाँ के गर्ने भने फेरि दोस्रो ड्रमा चाहिँ रेड बल आउने चान्स भनेको टोटल 6 वटा रेड थियो, पहिलो बल फर्स्ट ड्रमै आइसक्यो रेड बल भनेपछि एउटा बल घटाउनुहोस्, अनि टोटल बल हाम्रो 12 वटा थियो, पहिलो ड्रमा एउटा रेड बल घट्यो भनेपछि यो भनेको 5/10। यहाँ के गर्यो भन्दा फर्स्ट ड्रमाले चाहिँ दोस्रो ड्रलाई चाहिँ एकदम इफेक्ट गर्यो क्या, त्यही भएर फर्स्ट इभेन्ट अफ प्रोबेबिलिटी इफेक्ट द सेकेन्ड इभेन्ट अफ प्रोबेबिलिटी, यस्तो खालको इभेन्टलाई डिपेन्डेन्ट इभेन्ट भनियो। अब यसमा मल्टिप्लिकेसन लले के भन्छ भन्दा यस्तो खालको प्रोबेबिलिटी चाहिँ कसरी निकाल्ने भन्दा बोथ आर रेड आउने प्रोबेबिलिटी चाहिँ के गर्नुहोस् नि भन्दा दुईटै रेड आउने प्रोबेबिलिटी हो भन्दा बोथ आर रेड आउने प्रोबेबिलिटी यस्तो खालमा चाहिँ के गर्ने 6/11 × 5/10 यो पनि मल्टिप्लाई गरिदिने अनि निकाल्ने भन्छ। 30/11 अनि 0 काट्नुहोस्, 3 सकेसम्म सानो फ्र्याक्सनसम्म चाहिँ लेखिदिनुहोस् यसको आन्सर चाहिँ, किनभने एन्सर सानोमा लेख्नुपर्ने हुन्छ यसको, अनि तपाईँले पाउनुहुन्छ फुल मार्क्स। आई होप तपाईँले बुझ्नुभयो होला क्वेसन कसरी चिन्ने, क्वेसन चिन्न पनि जान्नुभयो होला। अझ अर्को भिडियोमा म धेरैवटा क्वेसनहरू